Hello everyone, today we are going to cover the CSS in one video. So if you are a beginner in web development and want to master it, then this video is for you. पहिला हेरौं CSS भने के हो। So CSS को मेन काम हो कुनै पनि वेबसाइटलाई एकदमै ब्युटिफुल बनाउने, एकदम राम्रो डिजाइन गर्ने। र CSS ले जुन कुरालाई डिजाइन गर्छ त्यसको नाम हो HTML। र यो भन्दा अगाडि यदि हामीलाई HTML को नलेज छैन भने हामीले HTML सिक्नु पर्छ र मैले HTML को भिडियो पहिल्यै बनाइसकेको छु इन वन भिडियो। सो हजुरहरुले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ, त्यसको लिंक मैले डिस्क्रिप्सनमा राखेको छु। सो लेट्स स्टार्ट द CSS। ओके, फर्स्टमा मैले VS कोड खोलिसके र मैले VS कोड युज गर्ने छु टेक्स्ट एडिटरको लागि। हजुरहरुले अरु कुनै युज गर्नुहुन्छ भने नो प्रब्लम, बट VS कोड अलिकति राम्रो छ अरु भन्दा। र VS कोड कसरी हाल्ने हजुरहरुलाई थाहा छैन भनेदेखि मैले त्यसको पनि भिडियो बनाएको छु। मेरो जुन तल प्लेलिस्ट छ वेबसाइटको फ्रम A to Z भन्ने, त्यसमा हजुरहरुले फर्स्ट भिडियो हेर्न सक्नुहुन्छ। त्यसमा मैले मजाले सिकाएको छु। सो फर्स्टमा मैले वेलकमलाई बन्द गर्छु र त्यसपछि एउटा नयाँ फाइल खोल्छु र त्यसको नाम राख्छु मैले CSS in one video.html भनेर। हजुरहरुले फाइलको नाम जे पनि राख्न सक्नुहुन्छ, त्यो आफ्नो इच्छा हो, तर लास्टमा .html राख्नुपर्छ। सो फर्स्टमा म बोइलर प्लेट हाल्छु, यो हामी सबैलाई थाहा छ। र Alt Z थिच्यो भने सबै एकै लाइनमा आउँछ। र दुईचोटी मैले ट्याब थिच्छु र आजको मैले टपिक दिन्छु CSS in one video। ओके, त्यसपछि मैले बडीमा एउटा ट्याग दिन्छु मेन। यो हाम्रो HTML हो र HTML हामीले सबभन्दा पहिला सिक्नु पर्छ CSS सिक्नु भन्दा अगाडि। सो मैले हजुरहरुलाई एउटा सेक्सन बनाएर देखाउँछु र सेक्सनमा म एउटा हेडिङ राख्छु। सो हेडिङ को नाम मैले राख्छु दिस इज माई हेडिङ। त्यसपछि मैले एउटा प्याराग्राफ दिन्छु र त्यो प्याराग्राफमा मैले लोरेम राखेर 30 वटा जति वर्ड्स हाल्छु। ओके, मैले सेभ गरे। अब म गो लाइभ जान्छु यहाँबाट। ओके, सो मैले हेर्न सक्छु मजाले दिस इज माई हेडिङ, प्याराग्राफ पनि देख्न सक्छु। सो यसरी हामीले HTML लेख्न सक्छौं। यो त भयो हाम्रो HTML। अब यसलाई कसरी डिजाइन गर्ने त? जस्तै यो मेन भन्ने जुन सेक्सन छ नि एउटा, त्यसको मलाई ब्याकग्राउन्ड कलरलाई चेन्ज गर्न मन लाग्यो। सो कसरी गर्ने होला त? त्यसको लागि मैले एउटा CSS फाइल पनि बनाउनु पर्छ। म त्यसको नाम बनाइदिन्छु style.css। ओके, त्यो पनि बनाए मैले। अब पहिला त्यसलाई लिंक गर्नुपर्छ यहाँ, र लिंक गर्नको लागि एकदमै सजिलो छ। लिंक थिच्नुस्, त्यसपछि यो तल CSS को अप्सनमा गएर क्लिक गर्नुस्, त्यसपछि हाम्रो नाम अटोमेटिक style.css छ। सो लिंक भइहाल्यो। सो लिंक छ कि छैन चेक गर्नको लागि हामीले एउटा काम गर्न सक्छौं, बडी लेख्न सक्छौं र त्यसपछि ब्याकग्राउन्ड कलर रेड हाल्न सक्छौं। अब मैले सेभ गरे र यो रेड भइसक्यो। सो हाम्रो चलिरहेको छ, यो CSS लिंक हो। ओके, अब मैले भनेको थिएँ मलाई यदि कसको ब्याकग्राउन्ड चेन्ज गर्न मन लाग्यो, यो पुरै मेन को चेन्ज गर्न मन लाग्यो। सो मैले लेख्छु मेन, त्यसपछि मैले लेख्छु ब्याकग्राउन्ड कलर र मलाई मन पर्ने कलर दिन्छु। र जहिले पनि मेरो सजेसन ब्याकग्राउन्ड कलर जहिले पनि एकदम हल्का राख्नुस्, डार्क राख्नुभयो भने त्यति राम्रो देखिँदैन। ओके, मैले सेभ गर्छु, कन्ट्रोल S पनि गर्नुपर्छ। त्यसपछि हेर्नुस् त यसको ब्याकग्राउन्ड कलर आइसक्यो। सो यसरी हामीले ब्याकग्राउन्ड कलर राख्न सक्छौं। यो त CSS को एउटा युज भयो। अब हामी पढ्छौं CSS मा। फर्स्टमा CSS सेलेक्टर्स, मैले यसलाई कमेन्ट आउट गरिदिन्छु। हामीसँग बेसिकली दुई किसिमको सेलेक्टर्स हुन्छ। एउटा हुन्छ हाम्रो आईडी र अर्को हुन्छ हाम्रो क्लास। र यो आईडी छ नि, आईडी हाम्रो हुन्छ युनिक, दे आर अलवेज युनिक, एकचोटी मात्रै युज गर्न पाइन्छ। बट क्लास हाम्रो जेनरल हुन्छ, त्यो एकचोटी भन्दा धेरै पनि युज गर्न पाइन्छ। र आईडी को सिम्बल हो जहिले पनि सम्झिनुस्
ह्यास, आईडी को सिम्बल जहिले पनि ह्यास र क्लास को सिम्बल डट। यो दुईटा कुरो चाहिँ कहिले पनि नबिर्सिनुस्, क्लास भन्ने बित्तिकै डट, आईडी भन्ने बित्तिकै ह्यास। सो अब यसलाई राखेर हेरौँ कस्तो हुँदो रहेछ। मैले यसलाई कमेन्ट आउट गर्दै फर्स्टमा। अब म यो हेडिङ को आईडी दिन्छु है त। सो मैले आईडी दिए यसको हेड। अब मैले सेभ गरेँ। अब सपोज यो हेडिङ छ नि, हेडिङ को फन्ट साइज मलाई एकदम ठुलो गर्न मन लाग्यो अरे। सो मैले के गर्छु थाहा छ, यो हेड भनेको त आईडी हो। सो आईडी को हामीले पहिले हेरिसक्यो, ह्यास राख्नुपर्छ। त्यसैले फर्स्टमा मैले ह्यास लेख्छु। ह्यास भनेको के हो, आईडी। त्यसपछि मैले आईडी को नाम लेख्छु। आईडी को नाम छ हेड र त्यसपछि अब मैले दुईटा ब्र्याकेट यसरी लगाउँछु, मिडल ब्र्याकेट लगाउनु पर्छ, कर्ली ब्र्याकेट लगाउनु पर्छ। अनि त्यसपछि अब यसमा मैले के टाइप गर्छु, फन्ट साइज भनेर टाइप गर्छु र फन्ट साइज मैले सपोज राखेँ 30 पिक्सल र मैले सेभ गरेँ। ल हेर्नुस् त, खासै केही चेन्ज भयो जस्तो देखेन। तर मैले यसलाई 100 पिक्सल राखेँ। अब हेर्नुस् त, हेडिङ को साइज बढ्यो। यसरी हामीले आईडी लाई सिलेक्ट गर्न मिल्छ। त्यसैले यसको नाम सीएसएस सेलेक्टर्स राखेको। र आईडी र क्लासलाई हामीले सिलेक्ट गर्ने काम त जहिले पनि गर्छौं यो सीएसएस को काम गर्दाखेरि। अब क्लासलाई कसरी गर्ने त्यो पनि हेरौं। जस्तै मैले यो प्याराग्राफ को क्लास दिए, क्लास को नाम दिए प्यारा। अब मैले यसलाई सेभ गरेँ। गरिसकेपछि अब क्लास को पनि त्यस्तै हो, बट क्लास को अगाडि डट राख्नुपर्छ। आईडी को अगाडि ह्यास राखे जस्तै क्लास को अगाडि डट राख्नुपर्छ। त्यसपछि क्लास को नाम, हाम्रो नाम प्यारा छ। त्यसपछि कर्ली ब्र्याकेट र कर्ली ब्र्याकेट भित्र चाहिँ अब त्यसलाई डिजाइन हामीले गर्छौं। त्यसलाई के गर्ने त? सो पहिला त मैले त्यसको फन्ट साइजलाई बनाइदिन्छु। अलि ठुलो बनाउँदिन, यसको धेरै 30 पिक्सल बनाऊ अनि सेभ गरौँ कस्तो हुँदो रहेछ। हो, अलिकति ठुलो भएको छ 30 पिक्सलमा। र मैले अर्को यसलाई काम गर्छु, त्यो हो बोर्डर दिने काम गरौँ न त। सो बोर्डर दिनको लागि फर्स्टमा कतिको मोटो छ भनेर लेख्नुपर्छ। त्यसपछि सोलिड लेख्नुपर्छ, सोलिड हो या कस्तो हो। अनि त्यसपछि कलरको नाम मैले ब्राउन लेखेँ, 2 पिक्सल सोलिड ब्राउन। मैले सेभ गरेँ र हेर्नुस् त, ब्राउन हाम्रो बोर्डर पनि आइसक्यो यहाँ। यसरी हामीले बोर्डर पनि दिन सक्छौं। सो अहिलेसम्म हामीले दुईटा एकदम सिम्पल कुरा सिक्यौं, त्यो सीएसएस सेलेक्टर्स र त्यसमा एउटा सिक्यौं हामीले आईडी, अर्को सिक्यौं हामीले क्लास। सो यसरी हामीले सीएसएस लाई सिलेक्ट गर्न सक्छौं। र अर्को तरिका पनि छ एउटा जुन हामीले फर्स्टमै युज गरेका थियौं, जसको न त क्लास छ न त आईडी छ, तर त्यसको नाम छ है, त्यसको नाम मेन छ। सो मेनलाई हामीले डाइरेक्ट मेन लेखेर त्यसलाई पनि स्टाइलिङ गर्न सक्छौं। सो दिस इज अल अबाउट द सीएसएस सेलेक्टर्स। अब हामीले सिक्न गइरहेका छौं बोर्डर को बारेमा, बोर्डर रेडियस को बारेमा, हाइट, विड्थ र ब्याकग्राउन्ड कलर को बारेमा। र यसलाई फर्स्टमा म कमेन्ट आउट गरिदिन्छु र अल्ट जेड थिच्यो भने सबै एकै लाइनमा हुन्छ। सो हामीले 5 वटा कुराको बारेमा सिक्न गइरहेका छौं, व्हिच आर भेरी सिमिलर। बोर्डर त मैले भर गरेर पनि देखाइसके। बोर्डर, बोर्डर रेडियस, हाइट, विड्थ, ब्याकग्राउन्ड कलर। सो कस्तो हुँदो रहेछ हेरौं। अब मैले एउटा नयाँ सेक्सन बनाएँ। ओके, त्यो सेक्सनमा एउटा हेडिङ राखेँ। हेलो वर्ल्ड भनेर मैले लेखेँ र मैले प्याराग्राफ राखेँ र प्याराग्राफमा मैले लोरेम नै लेख्छु। लोरेम 40 वटा मैले राखेँ। ओके, अब यसपछि मैले यसलाई सेभ गरेँ र अब यो जुन प्याराग्राफ छ नि, अब यसको पनि मैले क्लास राखिदिन्छु। र क्लास भनेको एउटालाई दिएपछि अरूलाई पनि दिन पाइन्छ। त्यसैले यहाँ पनि मैले प्यारा लेख्न पाउँछु है त। सो यसको पनि मैले क्लास प्यारा दिएँ। अब मैले यसलाई सेभ गरेँ र हेर्छु कस्तो हुन्छ। यसको पनि बोर्डर आइसक्यो। किन थाहा छ? किनभने हाम्रो जुन यो प्यारा छ नि, त्यसमा हामीले पहिले बोर्डर हालिसक्यो। सो बोर्डर हाल्नको लागि एकदमै सिम्पल छ। फर्स्टमा हामीले लेख्नुपर्छ बोर्डर कतिको मोटो हुनुपर्छ। हामीले लेख्यौं 2 पिक्सल। जस्तै मैले यसलाई 5 लेखे भए के हुन्थ्यो?
बोर्डर मोटो हुन्थ्यो अझै यसलाई 10 लेखा भए के हुन्थ्यो बोर्डर अझै मोटो हुन्थ्यो सो यसरी हामीले गर्न सक्छौं अनि सोलिड भनेको चाहिँ बोर्डर यो सोलिड छ कि छैन भन्न खोजे कहिलेकाहीँ बोर्डर डट डट पनि आउँछ के सो सोलिड भनेको पुरै सोलिड छ भन्न खोजे ब्राउन भनेको त कलर यो हामीले बुझिहाल्यौं अब यसमा हामीले पढ्छौं अर्को कुरा बोर्डर रेडियस सो बोर्डर रेडियस भने चाहिँ के हो भनेदेखि नि पहिला म हालेरै देखाइदिन्छु हजुरहरुले एकदम क्लियरसँग बुझ्नु भइहाल्छ ओके बोर्डर रेडियस भनेको चाहिँ यस्तो कुरा हो जसले यो बोर्डरको अघि नै चुच्चो थियो नि त्यसलाई अब सर्कुलर बनाइदिन्छ सो बोर्डर रेडियसको काम त्यो हो जति यसलाई बढायो त्यति यसले सर्कुलर बनाइदिन्छ जस्तै 223 माइल राखे रे अब हेर्नुस् त यसले अझै बढी सर्कुलर बनाइदिएर लोरेम नै बाहिर आइसक्यो ओके फर्स्टमा त मैले यसलाई 2 नै राखिदिन्छु धेरै मोटो भयो र यसलाई म 23 राखिदिन्छु सो बोर्डर रेडियसको पनि हामीले कुरा बुझ्यौं अब हामी हेर्छौं हाइट मैले दिए सपोज 10 पिक्सल अब हेरौं के हुन्छ ओके 10 पिक्सल हाइट दिएपछि हेर्नुस् त सबै कुरा यहाँ त मिक्स भयो सो अलि बढी दिनु पर्यो है त सपोज मैले दिए 300 पिक्सल ओके 300 पिक्सल दिएपछि हेर्नुस् त हाइट पहिलाको भन्दा पनि बढ्यो यसरी हामीले हाइटलाई चेन्ज गर्न सक्छौं र त्यसैगरी विड्थ ओके विड्थ मैले दिए 400 पिक्सल अब मैले सेभ गरे ल हेर्नुस् त 400 घटेर यत्रो भयो अब मैले अलिकति बढाइदिन्छु 500 बनाउँ त कस्तो हुँदो रहेछ सो यसरी हामीले गर्न मिल्दो रहेछ यो हो हाम्रो विड्थ अब त्यसपछि फाइनल्ली ब्याकग्राउन्ड कलर सो ब्याकग्राउन्ड कलर मैले एउटा हल्का राखिदिन्छु नीलोमा जाउँ न त है ओके मैले यसलाई सेभ गरे ल हेर्नुस् त अब यो जुन हाम्रो प्याराग्राफ मात्रै छ नि त्यसको चाहिँ ब्याकग्राउन्ड कलर चेन्ज भयो अहिले भर्खर हामीले राखेकोमा सो हामीले यो 5 वटा कुराको बारेमा पनि पढ्यौं र यसलाई म नि तल सार्दिन्छु है त कन्ट्रोल एक्स कन्ट्रोल बी ओके मैले यसलाई सेभ गरे सो बोर्डर रेडियस हाइट विड्थ र ब्याकग्राउन्ड कलरको बारेमा पनि हामीले पढ्यौं अब हामीले सिक्छौं ब्याकग्राउन्ड कलर कसरी राख्ने सो त्यसको लागि म पिक्सेल भन्ने साइटमा जान्छु र त्यहाँबाट मैले एउटा पिक्चरलाई डाउनलोड गर्छु ब्याकग्राउन्ड भनेर डाउनलोड गरौँ र एउटा म सिलेक्ट गर्छु यहाँबाट ओके कुन चाहिँ पिक्चरलाई सिलेक्ट गरौँ ल यो पिक्चरलाई मैले सिलेक्ट गरे र डाउनलोड गरे मैले सो इन फोल्डर कन्ट्रोल एक्स मैले यसलाई कट गरे र जुन मेरो फोल्डर छ नि यसमा मैले पेस्ट गर्दिए पेस्ट गरेपछि यसलाई म रिनेम पनि गर्दिन्छु है सजिलो हुन्छ पिक 1 भनेर लेखौं न ओके पिक 1 भनेर हाम्रो भयो अब कसरी त्यो पिक्चरलाई हामीले ब्याकग्राउन्डमा हाल्ने त सो त्यसको लागि एकदमै सिम्पल छ यो जुन मेन छ नि त्यसैलाई म काटेर गर्दिन्छु सो ब्याकग्राउन्ड इमेज हाल्नको लागि हामीले ब्याकग्राउन्ड इमेज नै टाइप गर्नुपर्छ तल आइसक्यो र त्यसपछि युआरएल टाइप गर्नुपर्छ हामीले र युआरएल पछि त्यो कता छ भनेर भन्नुपर्छ हामीले अथवा त्यसको नाम लेख्नुपर्छ फर्स्टमा हामीले इन्भर्टेड कमा दिनुपर्छ र त्यसको भित्र नाम लेख्नुपर्छ सो फर्स्टमा त स्ल्याश दिनुपर्छ त्यसपछि पिक 1 भनेर तल आइसक्यो सो मैले यसलाई सेभ गरे र हेरौं अब कस्तो देख्यो ओके ब्याकग्राउन्ड कलर आइसक्यो बट अलि राम्रो देखेन सो यसलाई अलि राम्रो देखाउनको लागि हामीले केही काम गर्न सक्छौं फर्स्टमा त हामीले गर्छौं ब्याकग्राउन्ड साइज र त्यसलाई हामीले गर्छौं कभर भनेको अब यसले पुरै कभर गर्छ सो कस्तो भयो हेरौं ओके यसले पुरै कभर गर्यो तर अलि ठूलो भयो है सो यसलाई सानो बनाउनको लागि यसको जुन हाइट छ नि मैले त्यसलाई 100 VH दिन्छु 100 VH भनेको चाहिँ यो जुन हाम्रो स्क्रिनको हाइट छ नि त्यो भन्नु खोजेको 100 भनेको फुल ओके सो अब हेरौं ओके अझै पनि यो त्यति राम्रो देखिया छैन यो प्याराग्राफ जुन हाम्रो तल गइरहेछ नि त्यसको कारणले यस्तो भएको हो र त्यसलाई पनि म एकछिनमा मिलाउँछु यसको विड्थ पनि दिउँ
100 VW VW भनेको चाहिँ भ्यू विथ यो स्क्रिनको हाम्रो जुन विथ छ त्यो भन्न खोजेको हो र ब्याकग्राउन्ड रिपिट जुन छ नि ब्याकग्राउन्ड रिपिटलाई हामीले नो रिपिट गर्छौं ताकि इमेज रिपिट नहोस् र यो जुन इमेजको साइज छ नि मलाई त्यसलाई अझै ठुलो बनाउन मन लाग्यो त्यसको हाइट तलसम्म जाओस् भनेर त्यसैले मैले त्यसको लागि गर्दिन्छु 300 गर्दिउँ त कस्तो हुँदो रहेछ ओके 300 रिलोड हुँदैछ है ओके 300 गरिसकेपछि त हाम्रो झन् हरायो ओके लोड भइरहेछ लोड हुन यो टाइम लागिरहेछ हाम्रो एकदम हायर क्वालिटीको इमेज छ त्यसैले ओके सो यसरी हामीले ब्याकग्राउन्ड इमेजलाई मजाले राख्न सक्छौं हाम्रो वेबसाइटमा इन दिस वे र त्यसपछि अब हामीले अर्को कुरा हेर्छौं र त्यो हो सबभन्दा इम्पोर्टेन्ट कुरा पोजिसनको बारेमा यो CSS को सबभन्दा इम्पोर्टेन्ट कुरा हो बेसिकली पोजिसन 4 टाइप्स को हुन्छ एब्सोल्युट हुन्छ एउटा रिलेटिभ हुन्छ एउटा फिक्स्ड हुन्छ अर्को स्टिकी हुन्छ यसलाई मैले कमेन्ट आउट गरिदिन्छु सो हामीसँग 4 किसिमको पोजिसन हुन्छ एउटा एब्सोल्युट एउटा रिलेटिभ एउटा फिक्स्ड एउटा स्टिकी सो फिक्स्ड र स्टिकीलाई म यतिकै एक्सप्लेन गर्दिन्छु दे आर नट भेरी इम्पोर्टेन्ट फिक्स्ड भनेको त्यो जहिले पनि एकै ठाउँमा फिक्स्ड हुन्छ स्टिकी भनेको त्यो एकै ठाउँमा टाँसेर बस्छ सो यो दुईटा आर नट भेरी इम्पोर्टेन्ट बट एब्सोल्युट र रिलेटिभ आर भेरी भेरी इम्पोर्टेन्ट कन्सेप्ट सो एब्सोल्युट र रिलेटिभ बुझ्नको लागि अब मैले एउटा काम गर्छु यहाँ यो जुन ब्याकग्राउन्ड इमेज छ त्यसले लोड गर्नको लागि अलिकति टाइम लगाइरहेछ त्यसैले त्यसलाई म एकैछिनको लागि डिलिट गरिदिन्छु सो कहाँ छ हाम्रो मेन माथि छ होला एकैछिन मैले यसलाई कमेन्ट आउट गरिदिन्छु र सेभ गरिदिन्छु ओके यसपछि हामीले हेर्न सक्छौं यहाँ हामीसँग दुईटा प्याराग्राफ छ दुईटा हेडिङ छ अब एब्सोल्युट र रिलेटिभ भनेको के हो म यो दुईटा प्याराग्राफलाई को हेल्पबाट एक्सप्लेन गर्छु है त सो फर्स्टमा त मैले अब प्याराग्राफको आईडी दिन्छु किनभने अब छुट्टा छुट्टै बनाउन मन छ मलाई एउटाको आईडी मैले दिन्छु para1 र अर्को प्याराग्राफको मैले आईडी दिन्छु para2 ओके मैले दुईटालाई सेभ गरे अब मेरो यो जुन प्याराग्राफको हुन्छ नि यो काम लाग्दैन सो हामीले हेर्न सक्छौं अब त्यसको लागि मैले पहिला आईडी लाई सिलेक्ट गर्नुपर्छ त्यसपछि para1 लेख्छु मैले र त्यसभित्र हाल्ने प्रपर्टिज लाई यहाँबाट कपी पेस्ट गरिदिन्छु कन्ट्रोल सी कन्ट्रोल भी र para2 लाई पनि म त्यही गरिदिन्छु यसैलाई म कपी पेस्ट गरिदिन्छु तल para2 को लागि पनि त्यही भयो ओके सो अब मैले यसलाई सेभ गरे र सेभ गरिसकेपछि हामीले हेर्न सक्छौं यो पहिलाको जस्तै भयो अब म एउटाको पोजिसन एब्सोल्युट राख्छु एउटाको रिलेटिभ राख्छु र के हुँदो रहेछ हेरौँ है त सो फर्स्टमा मैले यसको पोजिसनलाई राख्दिन्छु एब्सोल्युट ओके मैले सेभ गरे ओके हामीले हेर्न सक्छौं एउटा प्याराग्राफ अर्को प्याराग्राफको माथि आइरहेको छ सो एब्सोल्युटको मतलब के हो भने नि अब एब्सोल्युट र रिलेटिभलाई म एउटा एक्जाम्पल दिन्छु है त सो एब्सोल्युट र रिलेटिभ यो चाहिँ मैले आफै बनाएको एक्जाम्पल हो त्यसैले यो हजुरहरुले कतै पनि इन्टरनेटमा पाउनु हुँदैन एब्सोल्युटलाई मैले भन्छु जहिले पनि गुड सन र रिलेटिभलाई भन्छु मैले जहिले पनि ब्याड सन ओके यो किन भनेको अहिले एकैछिनमा थाहा हुन्छ सो जब हामीले पोजिसन एब्सोल्युट राख्छौं नि हैन एब्सोल्युट राखिसकेपछि कसको पोजिसनलाई हामीले एब्सोल्युट राख्यौं para1 को पोजिसन सो हेरौं para1 कहाँ छ para1 हाम्रो यहाँ छ ओके para1 को बाउको para1 को भित्र छ सेक्सन भित्र छ सेक्सन भित्र para1 छ भनेपछि para1 भनेको चाहिँ एउटा para1 को जुन एब्सोल्युट पोजिसन छ नि त्यो चाहिँ गुड सन जस्तो हो के राम्रो छोराले के गर्छ बाउले भनेको आज्ञा ठ्याक्कै पालन गर्छ र बाउले जहाँ भन्यो त्यही आएर बस्छ मतलब बाउको घरमा आएर बस्छ अब यो जुन सेक्सन छ नि त्यसको ठाउँमा यसले खाइदिन्छ त्यो ठाउँमा आएर बस्छ तर यदि
यसैलाई मैले रिलेटिभ गरे भए र मैले रिलेटिभ गरेर हेर्छु मैले सेभ गरे र हेर्नुस् त रिलेटिभ गरिसकेपछि अघि नै जस्तो थियो त्यस्तै भयो पहिला के भएको थियो भन्देखि यसले आफ्नो ठाउँ छोडेर गएको थियो के र अर्को कुरा यसमाथि बस्न आएको थियो तर अब रिलेटिभ भनेको चाहिँ कस्तो हो इट इज लाइक अ ब्याड सन खराब छोराले के गर्छ बाउले भनेको मरे पनि टेर्दैन सो रिलेटिभ भनेको चाहिँ त्यो कहीँ पनि छर्दैन त्यो त्यहीँ बस्छ र त्यसले जुन आफ्नो ठाउँ ओगटेको छ नि त्यसलाई पनि छोड्दैन यसलाई पनि मैले कमेन्ट आउट गरिदिन्छु सो अलिअलि बुझ्नुभयो होला र पोजिसन एब्सोल्युट र रिलेटिभ छ नि त्यो चाहिँ 3-4वटा वेबसाइट नबनाइकन मजाले क्लियर हुनै सकिँदैन बस अहिले मैले यो एक्जाम्पल दिएको छु अलिअलि बुझ्नुभयो होला र अब रिलेटिभ र एब्सोल्युटको के काम छ त त्यो पनि हेरौँ है त अब मैले यसको पोजिसनलाई के गरेँ रिलेटिभ राखेँ सो रिलेटिभ राखिसकेपछि यसको हैन मैले यसलाई काटेँ सेकेन्ड प्याराग्राफलाई गरौँ न अनि बुझ्न अझ सजिलो हुन्छ ओके मैले सेभ गरेँ सो यसको पोजिसन छ रिलेटिभ ओके यहाँ हामीले रिलेटिभ देखिरहेका छौँ अब मैले टपबाट दिन्छु 20 पिक्सल अलिकति सर्यो यो अब हेर्नुस् यसलाई मैले जति चेन्ज गरेँ नि यो सर्दै जान्छ बढायो भने तल जान्छ घटायो भने माथि आउँछ भनेपछि रिलेटिभ भनेको चाहिँ आफू जहाँ बसिरहेको छ नि त्यसको रेस्पेक्टमा यो सर्छ आफ्नो घरबाट यो सर्छ किनभने यो त खराब छोरा हो यो त बाउको घरमा जाँदैन तर यही मैले रिलेटिभको सट्टामा अब एब्सोल्युट गरेँ सो एब्सोल्युट गरे भने के हुन्छ यो अब कहाँ पुग्यो यो ओके पोजिसन एब्सोल्युट र मैले यसलाई टपबाट दिन्छु 20 पिक्सल र हेर्नुस् त अब यो अर्कै ठाउँमा छ किनभने यसको पोजिसन जब हामीले एब्सोल्युट गर्छौं नि यो आफ्नो बाउको घरमा गएर बस्छ बाउको मतलब जुन यसको बाउ सेक्सन थियो नि त्यसको सबभन्दा टुप्पोमा गएर बस्छ त्यसैले यसलाई हामीले टुप्पोबाट तल झार्दै ल्याउनु पर्छ सो पोजिसन एब्सोल्युट भनेको चाहिँ के रहेछ आफ्नो ठाउँ छोडेर त्यो माथि जाँदो रहेछ पोजिसन रिलेटिभ भनेको चाहिँ आफू जहाँ छ त्यही बस्दो रहेछ अनि एब्सोल्युटले अर्को एउटा इम्पोर्टेन्ट कुरा एब्सोल्युट जहाँ बसिरहेको छ नि त्यो घर उसले छोड्दिन्छ त्यो ठाउँ उसले छोड्दिन्छ बट रिलेटिभ जहाँ बसिरहेको छ नि त्यो ठाउँ उसले छोड्दैन त्यो जतासुकै सरे पनि त्यो ठाउँ चाहिँ उसले छोड्न सक्दैन सो एब्सोल्युट र रिलेटिभको बारेमा अहिलेलाई यति नै र पछि जब हामीले वेबसाइट बनाउँदै जान्छौँ 3-4वटा त्यसपछि बल्ल माइन्डमा कन्सेप्ट एकदम क्लियर हुन्छ एब्सोल्युट र रिलेटिभको बारेमा सो अहिलेको लागि एब्सोल्युट र रिलेटिभको बारेमा यति नै अब सिक्छौँ हामीले CSS को सबभन्दा इम्पोर्टेन्ट कुरा र त्यो हो फ्लेक्स बक्स र फ्लेक्स बक्सलाई हामीले एकदम डिटेलमा सिक्दैनौँ बस हामीलाई जति चाहिन्छ त्यति नै सिक्छौँ र अरु कुरा बिस्तारै हामीले जुन इन्टरनेटमा टाइप गर्छौँ नि व्हाट इज फ्लेक्स बक्स त्यस्तो कुराहरुबाट सिक्दै जान्छौँ अहिलेको लागि बस बेसिक कुरा सो फ्लेक्स बक्स भनेको के हो फ्लेक्स बक्सको मेन काम के हो त्यसलाई एक्सप्लेन गर्नको लागि म फर्स्टमा एउटा केही कुराहरु बनाउन चाहन्छु है त सो म मेन भन्दा पनि बाहिर आएँ र एउटा मैले लेखेँ सेक्सन हैन सेक्सन पहिले आइसक्यो मैले एउटा डिभिजन राख्छु है त र डिभिजनको मैले क्लास दिन्छु फ्लेक्स भनेर दिन्छु है त मैले यसको क्लास किनभने यसलाई मैले फ्लेक्स बनाउँछु अब म यहाँ 3टा प्याराग्राफ राख्छु सो एउटा प्याराग्राफ लोरेम नै गर्छु मैले र यो 3टालाई कपी गरिदिन्छु ओके हामीसँग 3टा प्याराग्राफ आइसक्यो र यो प्याराग्राफको मैले क्लास दिन्छु प्यारा 3टैको क्लास एउटै दिन्छु पहिले क्लास दिएर चाहिँ कपी पेस्ट गरे भए हुन्थ्यो भइहाल्यो ओके मैले सेभ गरे र अब हामीले हेर्न सक्छौं यहाँ तल यी 3टा प्याराग्राफ फेरि आइसक्यो यो किन अटोमेटिक यसको डिजाइन किन यस्तो भयो थाहा छ किनभने हामीले पहिले एउटा प्यारा नामको कुरा बनाइसकेका छौं के हो त्यसैले त्यसको डिजाइन त्यस्तो भएको सो अब हाम्रो काम के हो भने नि यो जुन 3टा छ नि यो 3टा यो दुईटालाई अलि म डिलिट गरिदिन्छु किनभने यसले हामीलाई झुक्काइदिन्छ यो जुन मेन सेक्सन छ नि यसलाई म डिलिट गरिदिन्छु किनभने यसले हामीलाई झुक्काइदिन्छ यो जुन मेन सेक्सन छ नि यसलाई म डिलिट गरिदिन्छु किनभने यसले हामीलाई झुक्काइदिन्छ यो जुन मेन सेक्सन छ नि यसलाई म डिलिट गरिदिन्छु किनभने यसले हामीलाई झुक्काइदिन्छ यो जुन मेन सेक्सन छ नि यसलाई म डिलिट गरिदिन्छु किनभने यसले हामीलाई झुक्काइदिन्छ
ओके, यसलाई कमेन्ट आउट गरिदिउँ भने सजिलो हुन्छ। कमेन्ट आउट गऱ्यो भने डिलिट पनि हुँदैन, यहाँ आउँदा पनि आउँदैन। सो हामीले देख्यौँ 3टा प्याराग्राफ है त। अब फ्लेक्स बक्सको काम के हो भनेदेखि नि यो जुन 3टा प्याराग्राफ छ नि यो अहिले कसरी बसिरहेछ, भर्टिकल्ली बसिरहेछ, त्यसलाई होरिजेन्टल बनाउने काम गर्छ क्या। द्याट इज द मेन वर्क अफ द फ्लेक्स बक्स। सो कसरी बनाउँदो रहेछ हेरौँ। त्यसको लागि फर्स्टमा हामीले एउटा सानो काम गर्नुपर्छ र त्यो हो यसको विथलाई म अलिकति सानो बनाइदिन्छु, 300 पिक्सल। सो ओके, हामीले देख्यौँ यो अलिकति सानो भयो, ठुलो बनायो भने अट्दैन थियो त्यसैले। अब फर्स्टमा फ्लेक्स बक्स राख्नको लागि पहिलो रुल एकदम ध्यान दिएर सुन्नुहोस् है। यो जुन 3टा प्याराग्राफ छ नि त्यसलाई हामीले फ्लेक्स बनाउने हो भनेदेखि त्यो प्याराग्राफको क्लास दिएर हुँदैन, त्यसको फादरको क्लास दिनुपर्छ। यो 3टै प्याराग्राफ कसको भित्र छ, को भित्र छ, यो डिभिजन भित्र छ जसको क्लासको नाम हो फ्लेक्स। त्यसैले यो जुन क्लास छ नि फ्लेक्स त्यसलाई चाहिँ हामीले फ्लेक्स बक्स बनाउनु पर्छ। सो क्लासलाई डट दिनुपर्छ पहिला, त्यसपछि फ्लेक्स लेख्नुपर्छ, क्लासको नाम मैले लेखेँ। अब फ्लेक्स बक्स बनाउनको लागि एकदमै सिम्पल, डिस्प्लेमा थिच्ने, त्यसपछि फ्लेक्स लेख्ने र सेभ गर्ने। ओके, अब हेर्नुहोस् त हाम्रो के भयो, यो मजासँग डिस्प्ले यसको फ्लेक्स भयो र यो यसरी हरिजेन्टलमा आयो। र अब यति नै खेर म हजुरहरूलाई 2टा इम्पोर्टेन्ट कुरा सिकाइदिन्छु यही फ्लेक्स बक्समा। द फर्स्ट थिङ इज मार्जिन एन्ड प्याडिङ। यो पनि CSS को एकदमै इम्पोर्टेन्ट कुरा हो र त्यो पनि म यही सिकाइदिन्छु। ओके, फर्स्टमा त मार्जिन भनेको के हो भनेर बुझौँ है त। मार्जिन मैले दिएँ रे 20 पिक्सल अनि सेभ गरेर। ओके, यसको फ्लेक्समा हैन, मार्जिन चाहिँ प्याराग्राफमा दिनुपर्छ, मैले बिर्सेछु। जुन हाम्रो प्यारा छ नि हो त्यसमा चाहिँ मार्जिन दिनुपर्छ। 20 पिक्सल दिएँ मैले। ओके, ल हेर्नुहोस् त अघि नै यो टाँसिरहेको थियो, अहिले छुट्टेर गयो। भनेपछि म एउटा एकदमै इम्पोर्टेन्ट कुरा भन्छु, यो जुन बोर्डर भन्दा बाहिरको स्पेस छ नि त्यसलाई भन्छ मार्जिन, बोर्डर भन्दा भित्रको स्पेस छ नि त्यसलाई भन्छ प्याडिङ। मार्जिन जति बढायो बोर्डर भन्दा बाहिरको स्पेस त्यति बढ्दै जान्छ। म फेरि रिपिट गर्छु, मार्जिन जति बढायो बोर्डर भन्दा बाहिरको स्पेस त्यति बढ्दै जान्छ। प्याडिङ जति बढायो बोर्डर भन्दा भित्रको स्पेस त्यति बढ्दै जान्छ। ओके, म यही देखाइदिन्छु इन्स्पेक्ट गरेर। सो यसको हेर्नुहोस् त मार्जिन कति छ अहिले, 20 छ। सो यसलाई मैले बढाएँ, ल हेर्नुहोस् त बाहिरको स्पेस मात्रै बढिरहेछ, अहिले यो बाहिरको स्पेस घटिरहेछ। अब मार्जिन सँगसँगै प्याडिङले के गर्छ हेरौँ। प्याडिङ मैले 20 पिक्सल दिएर, ल हेर्नुहोस् त अब भित्रको चाहिँ स्पेस बढ्यो के, बोर्डर र भित्रको अहिले बोर्डर भित्रको चाहिँ स्पेस खुम्चिँदै गइरहेछ। सो दिस इज द प्याडिङ एन्ड दिस इज द मार्जिन। म फेरि भन्छु, मार्जिन भनेको बोर्डर भन्दा बाहिरको स्पेस बढ्छ यसरी हैन, प्याडिङ भनेको चाहिँ बोर्डर भन्दा भित्रको स्पेस गडबड हुने काम गर्छ। र मार्जिन र प्याडिङ हामीलाई एकदमै चाहिने हतियार हो CSS मा, यो धेरै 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 ठाउँमा युज हुन्छ। सो फ्लेक्स बक्सको बारेमा मैले मार्जिन र प्याडिङ पनि यही सिकाइदिएँ। र फ्लेक्स बक्स अझै एडभान्स चिज हो, बट अहिलेको लागि हामीले फ्लेक्स बक्सको यति नै कुरा बुझे पुग्छ। र बिस्तारै हामीले फ्लेक्स बक्स जब चलाउँछौँ नि अनि आफै बुझिँदै जान्छ सबै कुराहरू। सो दिस इज अल अबाउट द फ्लेक्स बक्स। र आजको लागि CSS को यति नै। र मैले अहिलेसम्म HTML र CSS दुईटाको बनाइसकेँ। अब म जावा स्क्रिप्टको पनि चाँडै नै बनाउने छु र त्यसपछि मैले भ्यारियस फ्रेमवर्क्सहरूको बनाउने छु जसको कारणले हजुरहरूलाई वेब डेभलपमेन्टको कन्सेप्टमा एकदम क्लियर हुनुहोस्। र त्यसपछि मैले धेरै धेरै प्रोजेक्ट्सहरू पनि बनाउने छु हजुरहरूको लागि, जुन प्रोजेक्टबाट हजुरहरूले सिकेर आफैले प्रोजेक्ट बनाएर वेब डेभलपमेन्टको राम्रो जब पाउन सक्नुहुन्छ। सो अहिलेको लागि यति नै, र म चाँडै नै जावा स्क्रिप्टको यसै गरी एउटा भिडियोमा लिएर आउने छु। थ्याङ्क यू फर वाचिङ द भिडियो टिल द एन्ड, and take care and bye bye, and don't forget to like and subscribe the channel. Thank you.